नमस्कार। आज चाहिँ मैले यो मेलोडी एउटा बिट बनाउन गइरहेको छु। आउनुहोस् है त कस्तो हुन्छ बनाएर हेरौँ। ओके, हामी चाहिँ यो बनाइरहेको हैन बिटहरूलाई चाहिँ यहाँ अगाडि स्क्रिनमा ल्याउँदैछु। आउनुहोस्। त्यसपछि फेरि यो ड्रम बिट भयो हैन, यो ड्रम हो। है त अब फेरि आउँछ। अब त्यसपछि ट्याग छैन, त्यसपछि ओके ह्याट ह्याट ओके। त्यसपछि स्न्यार ओके। त्यसपछि म्याक ओके। त्यसपछि हामीले राखेको चाहिँ किकलाई फेरि है। त्यसपछि हामीले क्ल्याप थपडी राखेको छौँ, क्ल्याप हैन। फाइनली हामीले एउटा पियानो जोन राखेको छ हैन, पियानो रोल भनौँ न, त्यसलाई राखेको छु। कस्तो हुन्छ हेरौँ। फाइनली भन्दा पनि मैले यो बेसिक मात्रै गरेको छु अहिले। हजुर, यहाँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेयर गरिदिनु नभुल्नु होला। मेरो युट्युब च्यानल डिनेक्स लेभल युट्युब च्यानलमा गएर यहाँहरूले माया गरिदिनु होला।